हेलो एन्ड नमस्ते तपाईलाई ओलिज स्टोरको भिडियो च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईहरु अगाडि नयाँ प्रोडक्ट लिएर आउने क्रममा आज म JBL को पार्टी बक्स अन द गो लिएर आएको छु। यो के हो त? अब यो प्रोडक्टलाई म तपाईहरुको अगाडि ढ्याङ्ग ल्याएर अनबक्सिङ गरेर बट्टा भित्र के आउँछ र यो स्पिकर कस्तो छ म तपाईलाई देखाउन गइरहेको छु। अब स्पिकर अलि गरम छ, म मजासँग बोकेर आउँछु है त। JBL को देखिहाल्नुभयो यहाँनेरि पावरफुल बेस बुस्ट छ भने बाहिरपट्टि चट्ट हेर्दाखेरि चाहिँ पार्टी बक्स अन द गो लेखिरहेको छ भने यहाँनेरि हेरौँ अब हाम्रो के छ त। यहाँनेरि सरसर्ती यो बट्टाको बाहिर हेर्दाखेरि हामीले चाहिँ यहाँ चाहिँ पावरफुल JBL प्रो साउन्ड यसमा देखिरहेको छ भने लाइट सो भनेको झ्यापाक झ्यापाक बत्ती बल्ने त यसमा छँदैछ भने वायरलेस माइक्रोफोन पनि इन्क्लुड यसमा गरेको छ। अब हामीले स्पिकरमा सानोतिनो एनाउन्स पनि गर्न सक्छौँ भनेपछि यसमा माइक्रोफोन पनि इनबिल्ट हामीलाई दिएको छ नि माइक एन्ड गिटार इनपुट। वाउ, यदि हामीसँग एकोस्टिक गिटार इलेक्ट्रिक गिटार छ भने त्यसलाई पनि यसमा इनपुट गर्न सक्छौँ भने त्यस्तै पोर्टेबल रिचार्जेबल ब्याट्री प्ले टाइम चाहिँ 6 आवर्स भनेर यसमा दिइरहेको छ भने IPX4 स्प्ल्यास प्रुफ प्रोटेक्सन चाहिँ यसमा यो फुल्ली वाटर प्रुफ चाहिँ छैन। यसो हामी पार्टी साटी चाहिँ जाँदाखेरि पानी सानी पोकिहाल्यो भने या पार्टीमा त बियरै यसो लागिगयो भने पनि खासै स्पिकरमा केही प्रब्लम आउँदैन भने यो चाहिँ रेड डट विनर 2020 को एकदम बेस्ट मोडल हो। अब यो पार्टी बक्सभित्र हामी के छ यो बक्सभित्र कसरी आएको छ अब त्यो हामी हेर्न गइरहेका छौँ। पावरफुल बेस बुस्ट, वाउ, JBL को यो प्रोडक्ट अब हाम्रो स्टोरमा आएको छ। अब यसलाई सबैभन्दा पहिला अनबक्सिङ गरौँ। सट्ट टेप काट्ने काम भइरहेको छ यहाँनेरि। अब वाउ, ल कस्तो स्वादसँग ड्याङ खोल्यो भने यो बक्साभित्र के आउँछ एउटा सानो बुक यहाँ मैले भेटेँ। हाम्रो फर्मलाई हटाइदिउँ यहाँबाट। त्यस्तै यहाँभित्र हाम्रो बेल्ट आएको छ, फिता, त्यसपछि स्पिकर मैले निकालेँ। अब यो बक्साभित्र के छ त? अब यो बक्साभित्र अब निकाल्ने क्रममा यहाँ अर्को सानो कार्टुन पनि छ, कार्टुन पनि मैले निकालेँ। अब बक्साभित्र केही छैन। अब बक्सालाई हामी हटाइदिउँ यहाँबाट। भनेपछि यो कार्टुनभित्र बक्साभित्र के आयो अब हामी हेर्न गइरहेका छौँ। अब यहाँ हेर्ने भने सबै कुरो पहिला निकालौँ, त्यसपछि हामी हेर्नेछौँ यो बक्साभित्र के आउँछ। ल अर्को पनि, ल यहाँभित्र अब के पनि छैन, मैले सबै निकालिदिएँ। दुईवटा ब्याट्री यहाँ पाएँ मैले, दुईवटा ब्याट्री अघि तल झरेछ। अब हेरौँ यहाँ चार्जिङ गर्नको लागि इलेक्ट्रिक केबल यहाँ छँदैछ भने यो चाहिँ के हो? यो सानो पाउच जस्तो लागिरहेछ मलाई, पाउच थैली जसमा चाहिँ हामी माइक्रोफोन हाल्नको लागि दिए जस्तो छ। यो भनेपछि यो दुईवटा छ। त्यसपछि हामी माइक्रोफोन हेरौँ यहाँनेरि। ल माइक्रोफोन हेलो एन्ड नमस्ते गर्न यो पनि सजिलो रहेछ। त्यस्तै एउटा माइक्रोफोन त भइहाल्यो। त्यसपछि दुईवटा ब्याट्री र केही कागज यहाँ जस्तो छ मेरो विचारमा। JBL पार्टी बक्स अन द गो को क्विक स्टार्ट गाइड यहाँनिर छ। यसलाई चाहिँ हामी कसरी युज गर्ने कसरी चलाउने भन्ने कुरो चाहिँ यो गाइडबाट हामीले युज गर्न सक्छौँ भने यो चाहिँ हामीलाई मादल झुन्ड्या जस्तै झुन्ड्याउनको लागि चाहिँ यहाँनिर फिता दिएको छ, बेल्ट दिएको छ, जसलाई चाहिँ हामीले ठ्याक्कसँगले JBL को ब्रान्डिङ पनि दामी गरेको रहेछ। ठ्याक्कसँगले यसलाई बोक्नलाई होला। अब एकछिन बोकेर पनि हेरौँ, एकछिन केही छैन। र यसलाई त्यहाँ राखौँ। यहाँभित्र केही कागज छन्। अब पार्टी बक्स अन द गो मैले अब अनभेल गर्न लाग्दैछु। वाह, ल ओहो यो दामी छ। ल खासमा यो चाहिँ हाम्रो ठ्याक्कै दसैँ तिहारको बेलामा भनौँ, खास गरी चाहिँ हामीलाई चाहिँ देउसी भैली खेल्न जान्छ भयङ्कर काम लाग्ला जस्तो छ। यो हुन त अब चुनाव आउला जस्तो छ देशमा, यसैमा यसो माइकिङ गरेर हिँड्न पनि मिल्ला जस्तो छ। वाह, ल खतरा छ। ल जस यो साइडमा हेर्नुहुन्छ भने कस्तो दामी मेटल ग्रिलको भित्र चाहिँ स्पिकर राखेको छ भने यहाँ एउटा सानो ठाउँ दिएको छ जसमा चाहिँ हामीले हाम्रो फोन या आइप्याडलाई यसरी ठ्याक्कै राख्न मिल्छ। यसरी यहाँनिर ठ्याक्कै राख्न मिल्छ यसरी। अब यो ठाउँमा देख्नुहुन्छ भने कति किसिमका नबहरू राखिएका छन्, कन्ट्रोलरहरू राखिएको छ जसलाई चाहिँ हामी रोटेट गरेर चाहिँ गिटार र माइकको इनपुटलाई मिलाउन सक्छौँ भने यहाँ चाहिँ इको लेबल गर्ने ट्रेबल बास पनि हामी यहाँबाट मिलाउन मिल्छ भने त्यस्तै यहाँ चाहिँ बास बुस्ट पनि छ जुन अहिले देखाएको थियो एक्स्ट्रा बुस्ट भनेर। त्यस्तै यहाँ छ भने यो चाहिँ लाइटिङ इफेक्टको लागि यहाँनिर छ। त्यस्तै यो के रहेछ यहाँनिर चाहिँ हामीले चाहिँ गिटारको प्लगइन यहाँबाट गर्न सक्ने रहेछौँ भने यहाँ चाहिँ गेन बढाउने घटाउने पनि यहाँ छ। त्यस्तै
प्ले पजको लागि यहाँनिर छ भने भोल्युम अप डाउनलाई यहाँनिर छ, त्यस्तै ब्लुटुथ कनेक्सनलाई यहाँ छ भने पावर बटन यहाँनिर छ र माइकको लागि पनि बटन दिएको छ जसमा चाहिँ हामीले केबल माइक वाल पनि यसमा युज गर्न सक्छौँ भने यो चाहिँ झुन्डाउनको लागि दिएको अहिलेको जुन बेल्ट थियो हाम्रो यसलाई चाहिँ यहाँ राख्न सक्छौँ। त्यस्तै अर्कोतिर पनि हामी यहाँ राखौँ। ल यसरी हामीले बेल्टमा यसलाई झुन्डायौँ। अब र यो साइडमा हेर्नुहुन्छ भने चाहिँ एकदमै मजाले फेब्रिकमा लेदर प्यु लेदर राखेर चाहिँ यसलाई चाहिँ राम्रो बनाएको छ र यहाँनिर यो पोइन्ट हामीले यहाँ खोलेर हेऱ्यौँ भने यहाँनिर चाहिँ हामीलाई चाहिँ एसी इन प्लस युएसबी आउट यहाँ चाहिँ हामीले चार्जिङ गर्ने चार्जिङ आउट युएसबी चार्जिङ आउट छ भने अक्स इन यहाँबाट गर्न सक्छौँ र यो जुन यो प्याडिङ यहाँ दिएको छ जसले चाहिँ हामी यो बोकेर हिँड्नु पऱ्यो भने चाहिँ यसरी बोकेर हिँड्दाखेरि चाहिँ हाम्रो जिउमा लाग्दाखेरि यहाँनिर हुनुहुन्छ नि यसरी बस्दाखेरि चाहिँ नबिग्रोस् भन्ने हिसाबले दिएको छ भने यसरी मादल बजाउनु त मिलेन किन थाहा छ यसको आफै घन्किन्छ यो र यसलाई चाहिँ हामीले कुनै पनि म्युजिक बजाउन सक्छौँ भने यसैमा हामीले माइकिङ पनि गर्न सक्छौँ र यो दुई साइडमा हेर्नुहुन्छ भने JBLको राम्रोसँग ब्रान्डिङ गरिएको छ भने यो त JBLको राम्रो स्पिकर त भइहाल्यो। अब यसलाई हामी अन गर्नतिर लागौँ। ड्याङ अन भयो। चक्क घुम ल। त्यसपछि अब हामीले ब्लुटुथ यसमा कनेक्सन गरौँ। अब ब्लुटुथ कनेक्सन गर्नलाई हाम्रो ब्लुटुथमा गएपछि यहाँ प्रष्टसँग JBL PartyBox अन द गो देखाइहाल्यो। यो दामी लाग्छ मलाई JBLको यो सिग्नेचर साउन्ड। यसमा हामीले कुनै पनि गीत अब मजासँग घन्काउन सकिहाल्छौँ भने अब गीत बजाउनतिर लागौँ। अब हामी बाब्रे व्यस्त छ। त्यस्तै माइक पनि अन गरिहेरौँ। यसमा माइकमा अन गर्नको लागि चाहिँ हामीलाई माइक्रोफोन दुईवटा दिएको छ। दुईजनाले ड्युट गरेर यसमा गीत गाउन पनि मिल्छ या भाषण गर्न पनि मिल्छ या केही एनाउन्समेन्ट पनि गर्न मिल्छ भने अब यसलाई चाहिँ म एउटा ब्याट्री यसमा राखेर यो माइक्रोफोनलाई टेस्ट गर्दैछु। ब्याट्री अब हामीले यहाँ हाल्नुपर्ने भयो। अब ब्याट्री हाल्दैछु म। त्यस्तै दुईवटा ब्याट्री जाने रहेछ यसमा। अब यसलाई चाहिँ हामीले यसको डोर लक गरौँ। अब यसमा अब हामीले पावर अन गरौँ। हेलो हेलो बाफ्रे इको साउन्ड पनि यहाँ रहेछ। इको साउन्ड पनि हटाउन मिल्छ यहाँनिर र देखिहाल्नुभयो यस्तो मजासँगले हामी माइकिङ यसमा गरिरहेका छौँ। हुन त अहिले हाम्रो 2-3वटा माइक्रोफोन इको पनि आउन सक्छ र इको हेर्नुहोस्। हेलो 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 खतरा छ ल। र यसमा सँगसँगै हामीले दुईवटा माइक इन गर्छौँ वायरलेसली। यसमा मजाले माइकिङ गीत सित गाउनदेखि लिएर सबै कुरो घरको लागि भजन कीर्तनको लागि सानोतिनो घरको एकोस्टिक पार्टीको लागि जे कुरालाई पनि हामीले यसलाई युज गर्न सक्ने नि भइहाल्यौँ भने यसलाई भोल्युम बढाउने घटाउने पनि यहाँनिर छ। देखिराख्नु भएको छ यति मजाको पार्टी अन द गो JBLको यो नयाँ स्पिकर हजुरहरूलाई कस्तो लाग्यो र देखिराख्नु भएको छ यति मजाको लाइट र स्पिकरमा लाइट पनि छ। लाइटलाई पनि हामी यसरी चेन्ज गर्न सक्छौँ। डिफ्रेन्ट गीत बजाउँदा पनि यो चेन्ज हुन्छ जस्तो छ। ओहो यसरी चेन्ज गर्न मिल्यो। यसो ब्यास पनि बढाउनु मिल्छ, ट्रेबल पनि बढाउनु घटाउनु मिल्छ। र मैले अहिले माइक्रोफोन अफ गरिदिएँ भनेपछि यसमा हामीले चाहिँ माइक्रोफोन त अन गरेर हाम्रो एनाउन्समेन्टको कुरा त गर्छौँ सँगसँगै हामीले आफ्नो गीत त बजाउन सकिहाल्छौँ र यदि घरमा हामीसँग गिटार छ भने गिटार पनि प्लग इन गरेर यसमा बजाउन सक्छौँ भने यस्तो मजाको स्पिकर हजुरहरूलाई कस्तो लाग्यो? मन पर्यो भने तपाईँले यो भिडियोको तल राखिएको डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिएको छु। त्यहाँबाट तपाईँले ट्याङ्गै क्लिक गरेर अर्डर पनि गर्न सक्नुहुन्छ भने हाम्रो स्टोर भिजिट गरेर पनि लिन सक्नुहुन्छ। र यो थियो JBLको अन द गो PartyBox सम्बन्धी केही जानकारी हजुरहरूलाई कस्तो लाग्यो? यस्तै नयाँ भिडियो त लिएर आउने नै छु। तबसम्मलाई बिदा लिन चाहन्छु। जानुभन्दा अगाडि यदि तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, किनभने यस्तै मजाको भिडियो तपाईँबाट छुट्न सक्छ। त्यही भएर साथमा बेल आइकन पनि अन गर्नु होला। बाई बाई, नमस्ते।